म्यानेजमेन्ट चितवनमा 6 महिना पढाइ र 6 महिनादेखि 1 वर्ष तालिम हुने प्रोफेसनल डिप्लोमा इन कुलिनरी आर्ट्स, प्रोफेसनल डिप्लोमा इन होटल म्यानेजमेन्टमा नोभेम्बर इन्टेकका लागि भर्ना खुल्यो। साथै एसई +2 ले पनि पढ्न पाउने सर्ट कोर्स फ्रम 1 to 3 month in certificate in front management, cooking, bartending, bakery, housekeeping, waiter, waitress, free college uniforms, restaurant quiz, job fair intern placement in Dubai, China and many more. सम्पर्क कलेज अफ कुलिनरी एन्ड हस्पिटालिटी म्यानेजमेन्ट चितवन, लायन्स चोक, विशाल मार्ग, नारायणगढ। फोन नम्बर 056 571 408 056 571 116। स्थानीय विषयवस्तुमाथिको विश्लेषणात्मक प्रस्तुति सामुदायिक गतिविधिबाट निश्चल गौडेलको नमस्कार। यति बेला हाम्रो स्टुडियोको घडीमा बिहानको 7:30 बजिसकेको छ। कार्यक्रम सामुदायिक गतिविधि तपाईँले हरेक दिन साँझ 6:30 बजे र आइतबार बाहेक हरेक दिन बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। आइतबार भने बिहान 7 बजे सामुदायिक गतिविधि लिएर हामी तपाईँको माझमा उपस्थित हुने गर्छौँ। आजको सामुदायिक गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। नवलपुरको कावासुते नगरपालिका वडा नम्बर 9 मा डिप बोरिङ मार्फत सिँचाइ गरिने भएको छ। सिँचाइको सुविधा नहुँदा आकाशे पानीको भरमा खेती गर्दै आएका यस क्षेत्रका स्थानीय डिप बोरिङ मार्फत पानी उपलब्ध हुने भएपछि हर्षित भएका छन्। बोरिङको हिजो कावासुते नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नेत्रप्रसाद खतिवडाले शिलान्यास गर्नुभएको थियो। उहाँले भन्नुभयो, यो बोरिङ मार्फत यस क्षेत्रको करिब 80% जमिन सिंचित हुन्छ। कृषिमा पनि कावासुते नगरको यसवटा नमुना बन्न सक्छ। नेपाल सरकार कृषि मन्त्रालयको करिब 1 करोडको लागतमा परियोजना सम्पन्न भएको निर्माण समितिका संयोजक टङ्कप्रसाद लुइटेलले बताउनु भएको छ। योजनाका इन्जिनियर महेन्द्र यादवले डिप बोरिङ मार्फत 12 महिना 180 बिघा जमिनमा सिँचाइको सुविधा पुग्ने बताउनु भएको छ। कावासुते 9 मा 1 महिना 180 बिघा जमिनमा सिँचाइको सुविधा पुग्ने बताए। सँगसँगै कावासुते 9 मा ठुल मात्रामा खेतीयोग्य जमिन रहेकाले यस आधुनिक कृषिको सहज हुने स्थानीय कुलमान श्रेष्ठले बताउनु भएको छ। बोरिङ परियोजनाबाट यस वडाको अधिकांश जमिनमा सिँचाइ पुग्ने भन्दै स्थानीय गणेश कार्कीले खुसी व्यक्त गर्नुभएको छ। परियोजना निर्माण सम्पन्न गर्न करिब 2 महिना लाग्ने बताइएको छ। क्षेत्री समाज नेपाल नवलपुरको अध्यक्षमा कोशराज कार्की चयन हुनु भएको छ। कोशराज कार्कीको अध्यक्षतामा समाजको 13 सदस्यीय नयाँ कार्य समिति चयन भएको छ, जसको उपाध्यक्षमा ललित बहादुर बोहरा, महिला उपाध्यक्षमा विमला अधिकारी, सचिवमा बलबहादुर केसी, कोषाध्यक्षमा भेषबहादुर अधिकारी, सहसचिवमा धर्मबहादुर जीसी, सदस्यहरूमा डिलबहादुर जीसी, लक्ष्मी भण्डारी, रामबहादुर कुँवर, कृष्णबहादुर बस्नेत, विष्णुबहादुर गौतम, धनसिंह बोहरा, प्रेमबहादुर कार्की रहनु भएको छ। नवनिर्वाचित पदाधिकारीहरूको औपचारिक घोषणा तथा पद ग्रहण हिजो सम्पन्न भएको थियो भने अधिवेशनको खुल्ला सत्र मङ्सिर 23 गते नै सम्पन्न भएको थियो। घोषणा तथा शपथ ग्रहण कार्यक्रममा क्षेत्री समाजका केन्द्रीय सदस्य दिपेन्द्र वैद्यवार, ऋषि खवास छेत्री, तेजबहादुर केसी, धनमाया कडरिया खड्का, मुना केसी लगायतको उपस्थिति रहेको थियो। नवलपुरको देवचुली नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत भई कारबार सम्हाल्न आउनुभएका प्रमुख प्रशासकीय अधिकृत भीमकान्त पौडेल 46 दिनमै सरुवा हुनुभएको छ। उहाँ सहकारी तथा गरिबी निवारण मन्त्रालयमा सरुवा हुनुभएको हो। हाल देवचुली नगरपालिका प्रमुख प्रशासकीय अधिकृत बनेको छ। विहीन रहेको छ। पौडेल यस अघि वालिङ नगरपालिकाबाट यस नगरपालिकामा आउनुभएको थियो। फोहोर मैला व्यवस्थापनमा उत्कृष्ट काम गरेको नगरपालिका वालिङ नगरपालिकाबाट आउनुभएकोले पनि पौडेलले देवचुली नगरपालिकाको फोहोर मैला पनि सही व्यवस्थापन गर्नेमा नगरवासीहरू उत्साही रहेका थिए। तर 2 महिना पनि नबित्दै प्रमुख प्रशासकीय अधिकृतको सरुवा भएपछि नगरवासी निराश भएका छन्। राष्ट्रिय गौरवको आयोजना हुलाकी सडकको निर्माण कार्य 1 वर्षदेखि ठप्प भएपछि यात्रुलाई समस्या भएको छ। ठेकेदार कम्पनीले बाटोको बेस र कल्भर्ट निर्माणका लागि मिसकट र गिटी बालुवाको अभाव देखाउँदै 1 वर्षदेखि निर्माण कार्य ठप्प पारेपछि यात्रुलाई त यात्रामा समस्या भएकै छ, त यता स्थानीयहरू धुलोको कार्य
हैरानी खेप्न बाध्य भएका छन्। नवलपरासीको सदरमुकाम परासीदेखि गोपीगञ्जको नारायण चोकमा जोडिने 13 किलोमिटर दूरीको यस हुलाकी राजमार्ग सडकको घाममा धुलो र वर्षामा हिलोले सो बाटोबाट यात्रा समेत कठिनाइ हुने गरेको स्थानीय जयराम गुप्ताले जानकारी दिनुभएको छ। उहाँका अनुसार निर्माणाधीन उक्त सडक वर्षाले ठाउँ ठाउँमा खाल्डाखुल्डी र घामले धुलाम्य भएको छ। सो बाटोमा यात्रा गर्ने यात्रु बाटोको खाल्डाखुल्डी र धुलोको हैरानी त खेपेकै छन्। यता स्थानीयहरूको घरमा धुलोपछि लत्ता कपडा मैलो हुने र खाना तथा श्वास प्रश्वासमा समेत समस्या भोग्नु परेको स्थानीय गुप्ताले बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अन्तर्गत सडक विभागले विक्रम सम्वत 2073 सालमा 2 वर्षमा निर्माण कार्य सम्पन्न हुने गरी द कञ्चनजङ्घा बिरुवा शिवशक्ति जेबीलाई 25 करोड 19,70,560 रुपियाँमा ठेक्का दिएको थियो। ठेक्का लिएको समय यसै वर्षको फागुन महिना 15 गते सकिँदैछ, तर अहिलेसम्म 20% पनि काम हुन सकेको छैन। अहिलेसम्म ठेकेदार कम्पनीले बाटोमा ग्राभेल खसाल्ने, केही कल्भर्ट निर्माण र थोरै ढल निकासको निर्माण बाहेक अरू केही कार्य गरेको पाइएको छैन। यात्रु तथा स्थानीय जनताको समस्यालाई समाधानका लागि निर्माण कार्य ठप्प पारी सम्पर्कविहीन रहेको ठेकेदार कम्पनीलाई कार्य सुचारू गर्न पटक पटक सरावल गाउँपालिकाबाट चिठी काटेर पहल गर्न खोजियो, तर ठेकेदारले कुनै वास्ता गरेन। यसलाई केन्द्रीय तथा प्रदेश स्तरबाटै पहल गर्नुपर्ने आवश्यक देखिएको गाउँपालिका अध्यक्ष राधेश्याम चौधरीले जानकारी दिनुभएको छ। लामो समयदेखि हिलाम्य र धुलाम्यको समस्या भोग्दै आएका यात्री तथा स्थानीयहरू निर्माण कार्य ठप्पले झनै समस्यामा परेका छन्। बाटो हिलाम्य र धुलाम्य कारण त्रिवेणी गोपीगञ्ज जाने व्यक्ति बर्दघाट भूमई राजमार्ग हुँदै परासी आउन लामो दूरीको बाटो प्रयोग गर्ने गरेका छन्। काम बन्द गरी सम्पर्कविहीन रहेको ठेकेदारलाई दबाब दिएर काम गराउन नत्र केन्द्रीय तथा प्रदेश सरकार नै अग्रसर देखिएको छ, न त जिल्लाका जनप्रतिनिधिहरू नै कुनै पहल गरेको पाइएको छ। मध्यबिन्दु उद्योग वाणिज्य सङ्घ मध्यबिन्दु नगरपालिकाको आयोजनामा हुने प्रथम मध्यबिन्दु महोत्सवको तयारी तीव्र पारिएको छ। यही पौष 13 गतेदेखि 23 गतेसम्म सञ्चालन हुने महोत्सवको 60% काम सम्पन्न भएको र मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका अध्यक्ष केदार प्राजुलीले जानकारी दिनुभएको छ। महोत्सवका लागि 80वटा स्टलहरू बुकिङ भइसकेको र अन्य स्टलहरू बुकिङका लागि छलफल भइरहेको अध्यक्ष प्राजुलीको भनाइरहेको छ। त्यसैगरी प्रदर्शनी स्थल निर्माण कार्यदेखि लिएर दर्शकहरूलाई आकर्षण गर्नको लागि बाटोघाटो विभिन्न तयारीका कार्यहरू पनि भइरहेको प्राजुलीले जानकारी दिनुभएको छ। महोत्सवमा कृषि उत्पादनको प्रदर्शनी, विभिन्न अटो कम्पनीका स्टल, विभिन्न खानाका परिकार, घरेलु तथा हस्तकलाका सामग्रीका प्रदर्शनी, सेवामूलक संस्थाका प्रदर्शनी कक्षहरू रहने हुँदा त्यसको पनि तयारी सुरु भएको मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका महासचिव चेतन पौडेलले बताउनु भएको छ। महोत्सव अवलोकनको लागि सर्वसाधारणलाई 50 र विद्यार्थीको लागि 30 रुपियाँ टिकट दर कायम गरिएको छ। विशेष गरी मध्यबिन्दु नगरपालिका, विनय त्रिवेणी गाउँपालिका, होप्सेकोट गाउँपालिका क्षेत्रको कला, संस्कृति र आर्थिक गतिविधिको प्रसारलाई समेट्ने गरी तयारी अगाडि बढाइएको अध्यक्ष प्राजुलीको भनाइरहेको छ। स्थानीय तहमा खटिएका शिक्षा सेवा समूहका कर्मचारीले कर्मचारी समायोजन अध्यादेशको विरोध गरेका छन्। उनीहरूले सरकारले एउटै जिल्लामा 9 जनासम्म उपसचिव पठाएको भन्दै विरोध गरेका हुन्। शिक्षा मन्त्रालयले गत असोज 26 गते 166 जना उपसचिवलाई सरुवा गरेको थियो, जसमा धेरै कर्मचारी खटाइएको ठाउँमा अझै गएका छैनन्। नवलपुर जिल्लाको देवचोली नगरपालिकामा खटाइएका ईश्वरी प्रसाद पोखरेलले सरकारले न्यायपूर्वक कर्मचारी समायोजन नगरेका कारण आफू खटाइएको ठाउँमा नगएको दाबी गर्नुभएको छ। उपसचिव तहकै व्यक्ति मातहतमा रहेर काम गर्नु परेकोले आफूलाई त्यो मान्य नभएकोले कार्यक्षेत्रमा नगएको उहाँको भनाइरहेको छ। सरुवा गर्दा सरकारले योग्यता, वरिष्ठता र केही नहेरेको पोखरेलको आरोप रहेको छ। शिक्षा मन्त्रालयले 245वटा नगरपालिकामा उपसचिव पठाएको छ, तर प्रशासन र प्राविधिक क्षेत्रका उपसचिवलाई पनि नगरपालिका नै पठाएका कारण हाल समस्या उत्पन्न भएको छ। नवलपरासी पूर्वको विनय त्रिवेणी गाउँपालिका 6 मा पर्ने त्रिवेणीधाम त्रिवेणी क्षेत्र धार्मिक तथा पर्यटकीय महत्त्व पुगेको क्षेत्र हो। गण्डकी प्रदेशको एक महत्त्वपूर्ण तीर्थस्थलका रूपमा त्रिवेणीलाई लिएको छ, तर यसको प्रसार र विकास हुन नसक्दा सधैँ ओझेलमा परेको छ। नारायणी, गण्डकी, सोनाभद्र र पूर्णभद्र 3 नदीको सङ्गम स्थल भएको यस स्थानको नाम त्रिवेणी राखिएको हो। 3 नदीको सङ्गम स्थलमा रहेको मनोरम धार्मिक पर्यटकीय क्षेत्रले यहाँ पुग्ने जो कसैको पनि मन प्रफुल्लित हुने गर्छ, तर ऐतिहासिक धार्मिक पर्यटकीय क्षेत्र भएर समेत यसको उचित विकास र प्रवर्धन भने हुन नसकेको प्रति यहाँका स्थानीयवासीहरूले गुनासो गर्ने गरेका छन्।
त्रिवेणी क्षेत्रमा दैनिक रूपमा उल्लेख्य रूपमा धार्मिक पर्यटक आउने गरेका छन्। अधिकांश भारतबाट भक्तालुहरू आउने गर्दछन्। पछिल्लो समय आन्तरिक पर्यटक समेत वृद्धि हुँदै गएका छन्। महलभित्र आकर्षक राधाकृष्ण भगवानको मूर्ति समेत राखिएको छ। शीश महल अवलोकनका लागि सामान्य शुल्क राखिएको छ। धानको खर्च व्यवस्थापनका लागि शीश महल अहिले मुख्य स्रोत बनेको छ। त्रिवेणी धाममा नेपाल, भारतको बिहार र उत्तर प्रदेशबाट दैनिक रूपमा कम्तीमा 1000 पर्यटकले यसको अवलोकन गर्ने गरेको गजेन्द्र मोक्ष धामका उत्तराधिकारी कृष्ण प्रपुनाचार्यले जानकारी दिनुभएको छ। नवलपरासी जिल्लामा अव्यवस्थित मासु पसल बढ्दै गएका छन्। जिल्लाका नगरपालिका तथा गाउँपालिकामा दर्ता नै नभइकन अवैधानिक रूपले जताततै अव्यवस्थित मासु पसल थपिने कार्य भइरहेको छ। तर सम्बन्धित निकाय भने मुखदर्शक बनेको छ। फुटपाती एवं टङ्की मासु पसल हाइवे क्षेत्रभन्दा ग्रामीण तथा सीमावर्ती क्षेत्रमा थपिँदै गएको, तर यसको नियन्त्रण र व्यवस्थापनमा जिल्ला, नगरपालिका एवं गाउँपालिका बेखबर रहेको छ। मासु व्यवसायीहरूले मासु पसललाई सम्बन्धित निकायमा दर्ता नै नगराइकन चोक बजार र गाउँमा फुटपाथ एवं बाटोको छेउमा एक सानो टङ्की राखी मासु वितरण गर्दै आइरहेको पाइएको छ। नछपिकन राखिएको ती अव्यवस्थित मासु पसलहरूमा मासुमा बाटोको धुलो धुवाँ प्रत्यक्ष रूपमा मासुमा टाँसिने गरेको छ भने माखाहरू पनि त्यत्तिकै भन्किने गरेको प्रत्यक्ष हेर्न सकिन्छ। व्यवसायीहरू कुखुरा र खसी भुत्लाएर प्वाँख र रौँहरू त्यत्तिकै पसल नजिकै फाल्ने पनि गरेका छन्। यसरी अव्यवस्थित तरिकाले बढ्दो फुटपाती कुखुरा एवं खसी मासु पसलले बजारहरू त दुर्गन्धित भएकै छन्, मासु प्रयोग गर्ने उपभोक्ताको स्वास्थ्यमा पनि नकारात्मक असर पर्ने गरेको पाल्ही नन्दन गाउँपालिका 3 का निवासी तारेन्द्र वर्माले जानकारी दिनुभएको छ। नवलपरासीमा सिरक डस्ना बनाउने धुनिया जातका पेसाकर्मीहरूको पेसा सङ्कटमा परेको छ। बजारमा आकर्षक रेडिमेड सिरक डस्ना छ्यापछ्याप्ती पाइन थालेपछि सिरक डस्ना पेसाकर्मीहरूको पेसा सङ्कटमा परेको हो। पहिला जाडो मौसम सुरु हुनसँगै गाउँका पेसाकर्मी गई सिरक डस्ना बनाउने काम भ्याइ नभए हुन्थ्यो, तर यस्तो आधुनिक समयमा जाडोमा प्रयोग हुने आकर्षक रेडिमेडका सिरक डस्नाहरूको बजार बढ्दै जाँदा पेसा सङ्कटमा परेको पाल्ही नन्दन गाउँपालिका 4 पाल्हीका निवासी आशिक अली धुनियाले बताएका छन्। विगत 43 वर्षदेखि सिरक डस्ना बनाउने काम गर्दै आएका धुनियाले अहिले रेडिमेड सिरक डस्ना गद्दा बजारमा छ्यापछ्याप्ती पाइन थालेपछि पेसाकर्मीहरू काम नपाएर घर परिवार समेत पाल्न गाह्रो भएको बताएका छन्। केही वर्ष अगाडि बजारमा रेडिमेड सिरक डस्नाको बढी उपलब्धता नहुँदा हामी पेसाकर्मीहरूलाई मानिसको सिरक डस्ना बनाउन घरमा बोलाउने गर्थे। त्यति बेला हामीले पाएको काम भ्याइ नभए हुन्थ्यो, पैसा पनि राम्रै कमाइन्थ्यो, तर अहिले जनताहरू रेडिमेड आकर्षक सिरक डस्ना बजारबाट नै खरिद गर्ने गर्दा हाम्रो पेसा सङ्कटमा परेको छ, धुनियाले भनेका छन्। अहिले जाडो सिजन चलिरहँदा पनि कुनै न कुनै दिन मात्र काम पाइएको छ। अधिकांश दिन काम नपाएर खाली बस्ने स्थिति रहेको छ। लामो समयदेखि सिरक डस्नाको काम गर्दै आइयो, अरू कुनै सिप नभएर अर्को कामतिर पनि लाग्न सकिन्न, बुढेसकाल पनि लागिसक्यो। यसै पैसाले मात्र घर परिवार चलाउन कठिनाइ समेत भइरहेको धुनियाले बताएका छन्। पेसाकर्मीहरूले बलियो र टिकाउ सिरक बनाउँदा रुईलाई राम्ररी धुनाइ गरेर त्यसलाई तयार गर्थे, जुन एकपटक बनाएको करिब 5 वर्षसम्म टिक्न सक्थ्यो। तर आधुनिक समय अनुसार बजारमा आएको रेडिमेड आकर्षक सिरकतर्फ जनता लम्किने गरेका छन्। उनीहरूको पेसा सङ्कटमा अरू सिप छैन। बुढेसकाल घर परिवार पाल्न पनि बाध्यताले जीवनमा ठुलो चुनौती छ। एकातिर पेसाकर्मीहरूले काम नपाउने, अर्कोतर्फ रेडिमेडको बजार बढ्दै जाने, केही वर्षमा पेसा नै लोप हुने अवस्थामा पुगेको धुनिया पेसाकर्मीहरूको भनाइरहेको छ। भरतपुर अस्पताललाई सङ्घ वा प्रदेश अन्तर्गत राख्ने भन्ने विषयमा अन्यल कायमै रहेको छ। अन्यलका कारण अस्पताल आर्थिक सङ्कटमा परेको भरतपुर अस्पतालका मेसो डाक्टर कृष्ण प्रसाद पौडेलले बताएका छन्। अस्पतालले हिजो गरेको नागरिक समाजसँग अन्तर्क्रिया तथा फ्रेन्ड्स अफ भरतपुर अस्पताल गठन कार्यक्रममा मेसो पौडेलले अस्पताललाई सङ्घीय सरकार वा प्रदेश सरकारको अन्तर्गत राख्ने भन्ने निर्णय नहुँदा अस्पताल व्यवस्थापनको लागि बजेट नआएको बताएका छन्। सरकारको लगानीमा 300 बेड र सञ्चालन समितिको लगानीमा 300 बेड क्षमतामा अस्पताल सञ्चालन भइरहेको छ। अस्पतालमा सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्षमा खिमलाल भण्डारी नियुक्त भएसँगै अस्पतालमा 7 सदस्यीय सञ्चालन समिति गठन भएको छ। 2000 बिरामीलाई 600 चिकित्सक कर्मचारीहरूले स्वास्थ्य सेवा दिनु परेको भन्दै मेसो पौडेल अस्पतालको व्यवस्थापनका लागि यस आर्थिक वर्षमा सरकारले नै बजेट नदिएको बताउनु भएको छ। मेसो पौडेलका अनुसार अस्पताल व्यवस्थापन एवं मेसिनरी उपकरण खरिदका लागि 40 करोड रुपैयाँ सरकारसँग माग गरिएको छ। अस्पतालमा सरकारी दरबन्दीका
164 जना मात्र चिकित्सक कर्मचारीहरू रहेका छन्। PICU खरिदका लागि 5 करोड रुपैयाँ, MRI खरिदका लागि 16 करोड रुपैयाँ, इमर्जेन्सी ल्याब निर्माणका लागि 4 करोड रुपैयाँ लगायत विभिन्न उपकरण खरिदका लागि बजेट माग गरिएको उहाँको भनाइरहेको छ। अस्पतालमा 7 करोड लगानीमा कुरुवा घर निर्माण हुँदै गरेको भन्दै मेसो पौडेलले अस्पतालको जग्गा भाडामा लिएर सञ्चालित कलेज अफ मेडिकल साइन्सेस CMS ले 2 करोड बढी नदिएको बताएका छन्। त्यस्तै अस्पतालको जग्गामा नै सञ्चालित CTVTलाई जग्गा छाड्न पटक पटक पत्रचार गरे पनि नहटेको उहाँले बताउनु भएको छ। पौडेलका अनुसार CTVT सञ्चालित 1 बिघा 8 कट्ठा जग्गाको लालपूर्जा अस्पतालसँगै छ। पुरानो प्रोजेक्ट अन्तर्गत 3 करोड रुपैयाँको लगानीमा अस्पतालको C ब्लक निर्माणाधीन रहेको अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले जानकारी दिनुभएको छ। चितवनको दुर्गम मानिने माडी क्षेत्रको विकासमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 निकुञ्ज ऐन नै बाधक बनेको सरकारवालाहरू बताइरहेका छन्। ऐनमा रहेको अनेक प्रावधानका कारण ठेक्का सम्झौता भएका र बजेट विनियोजन भएर ठेक्काको प्रक्रियामा रहेका दर्जन बढी विकास योजनाहरू अल्पत्र परेका छन्। 2 वर्षका लागि ठेक्का सम्झौता भएको वनकथाको रिउ पुलदेखि परिउ खोला देवेन्द्रपुरसम्मको 15.2 किलोमिटर सडक कालोपत्रेको म्याद माघ 16 गते सकिँदैछ। यो सडक वातावरणमा प्रभाव मूल्याङ्कन EIA को कारण देखाउँदै निकुञ्जले राष्ट्रिय प्रक्रिया अघि नबढाउने निर्देशन दिएको हो। उहाँले करिब दर्जन योजना निकुञ्ज ऐनका कारण अल्पत्र परेको बताउनु भएको छ। यस्तै जीवनपुरदेखि बगै बस पार्कसम्मको 7.8 किलोमिटर सडक पनि वातावरण प्रभाव मूल्याङ्कन EIA को कारण देखाउँदै अवरोध भएको छ। यो सडक निर्माण सम्पन्न गर्नको लागि रु 10 करोड बजेट विनियोजन र 2 वर्षका लागि ठेक्का सम्झौता भइसकेको छ। यस्तै EIA नभएको भन्दै माडीमा 11वटा पुल निर्माण अघि नबढाउन निकुञ्जले निर्देशन जारी गरेको छ। 9वटा पुलको बोलपत्र आह्वान भइसकेको छ भने 2 पुलको बोलपत्र आह्वान हुन बाँकी रहेको छ। यसअघि रिउ खोलाको पुल निर्माण गर्दा र माडीमा नै सडक कालोपत्रे गर्दा EIA नगरेको भन्दै यसपटक निकुञ्जले अनेकौं वाहनमा काम अघि बढ्न नरोकेको प्रमुख ढकालको आरोप रहेको छ। पुस 16 गतेसम्म पनि यस्तै अवरोधहरू भइरहे आन्दोलन गर्ने प्रमुख ढकालले चेतावनी दिनुभएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन EIA का नाममा विकासबाट पछाडि पार्ने षड्यन्त्र भइरहेको पनि उहाँको आरोप रहेको छ। सरकारले आफूहरूको राष्ट्रिय पर्वको बिदा कटौती गरेको भन्दै आदिवासी जनजाति समुदायले बिदा कायम गर्न माग गर्दै हिजो प्रदर्शन गरेका छन्। नेपाल आदिवासी जनजाति महासङ्घको आह्वानमा विभिन्न आदिवासी जनजाति समुदायले आफ्नो चाडपर्वमा राष्ट्रिय बिदा दिन माग गर्दै प्रदर्शन गरेका हुन्। राष्ट्रिय पर्वहरूको बिदा पुनः कायम गर, आदिवासी जनजातिमाथिको दमन बन्द गर नारा लेखिएको ब्यानर र पम्पलेट बोकेर उनीहरूले प्रदर्शन गरेका हुन्। तमु लोसार, गाल्बो लोसार, सोनाम लोसार, उधौली उभौली, माघे सङ्क्रान्ति लगायतका सार्वजनिक बिदा दिन उनीहरूको माग रहेको छ। धार्मिक र सांस्कृतिक पहिचानमाथि आक्रमण भएको भन्दै विरोध प्रदर्शन गरिएको महासङ्घका अध्यक्ष जगत बहादुर बरामले जानकारी दिनुभएको छ। सरकारले सार्वजनिक बिदा कटौती गर्ने क्रममा आफ्नो समुदायको मुख्य चाडपर्वमा बिदा नदिएको भन्दै आदिवासी जनजाति महासङ्घले यसअघि आन्दोलन घोषणा गरेको थियो। र ग्लोबल IMF ब्याङ्कले आफ्नो सेयर धनीलाई 16% सेयर लाभांश वितरण गर्ने घोषणा गरेको छ। सञ्चालक समितिको प्रस्ताव अनुसार बैङ्कले आर्थिक वर्ष 2074-75 को मुनाफा समेत उक्त सेयर लाभांश प्रदान गर्ने घोषणा गरेको हो। सञ्चालक समितिले सोही हदसम्म जारी पुँजी वा चुक्ता पुँजी वृद्धि गर्ने विशेष प्रस्ताव समेत स्वीकृत गरेको छ। बैङ्क सञ्चालक समितिको यही पुस 1 गते बसेको बैठकले सेयर लाभांश सम्बन्धी निर्णय गरी हिजो नेपाल स्टक एक्सचेन्जलाई जानकारी गराएको हो। बैङ्कले प्रस्ताव गरेको उक्त सेयर लाभांश नेपाल राष्ट्र बैङ्कबाट स्वीकृत तथा बैङ्कको साधारण सभाबाट पारित भएपछि सेयर धनीलाई वितरण गरिने भएको छ। बैङ्कले यही पुस 27 गते साधारण सभा बोलाएको छ। बैङ्कले अधिकृत पुँजी रु 10 अरबलाई वृद्धि गरी रु 16 अरब पुर्याउने महत्त्वाकांक्षी योजना समेत सार्वजनिक गरेको छ। बैङ्कको चालु आर्थिक वर्षको 5 महिनामा रु 7 अरब 70 करोडले वृद्धि भई निक्षेप 114 अरब 21 करोड पुगेको छ भने कर्जा 9 अरब 30 करोडले वृद्धि भई 102 अरब 67 करोड पुगेको छ। यिनै प्रसङ्गसँगै स्थानीय विषयवस्तुमाथिको विश्लेषणात्मक सन्दर्भ सामुदायिक गतिविधि आजको लागि यही सकिन्छ। तपाईसँग पनि समुदायमा भएका कुनै गतिविधि छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो ठेगाना हो रेडियो मध्यबिन्दु FM 101 मेगाहर्ज
पोस्ट बक्स नम्बर 1 कावासोती 3 सभापति चोक नवलपुर। तपाईँ हामीलाई टेलिफोन मार्फत 078 540 614 मा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो news.radiomidpoint@gmail.com। हवस् त, कार्यक्रम सामुदायिक गतिविधिबाट सम्पूर्ण सहकर्मीहरूको साथमा प्राविधिक साथी टिभी मगर र म निश्चल गौडेल बिदा हुन्छु। नमस्कार।